नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। बाढी पहिरोबाट घरबार गुमाएकालाई अस्थायी बसोबासका लागि राहत उपलब्ध गराउने सरकारको निर्णय। प्रति परिवार 50,000 रुपैयाँ दिने तयारी। विद्यालयमा नियमित उपस्थित गराउन कपिलवस्तुको बुद्ध भूमिका छात्रलाई साइकल उपहार। उच्च शिक्षा पूरा गर्न सहज हुने अपेक्षा। मुगुको तारापानीमा पहिलो पटक नेपाली कागज उत्पादन सुरु। कागज बनाउने सिपबाट आम्दानी हुने भएपछि स्थानीयहरू उत्साहित। फिलिपिन्समा भएको सैनिक विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 29 पुग्यो। 50 बढी घाइते। सैनिकको उपचार चल्दै। र युरोकप फुटबलको सेमिफाइनल समीकरण पुरा। आगामी बुधबार इटली र स्पेन तथा बिहिबार डेनमार्क र इङ्ल्यान्ड भिड्ने। समाचार अब विस्तारमा। सरकारले मनसुन जन्य विपदका कारण घरबार गुमाएकाहरूको अस्थायी बसोबासका लागि प्रति परिवार 50,000 रुपैयाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै गृहमन्त्री विष्णु पौडेलले तत्काल अस्थायी बसोबासको व्यवस्था गर्न प्रति परिवार 50,000 रुपैयाँका दरले रकम उपलब्ध गराइने जानकारी दिनुभयो। त्यसका लागि 2,86,00,000 रुपैयाँ जिल्ला प्रशासन कार्यालयबाट प्रभावित परिवारलाई उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको उहाँको भनाइ छ। यस वर्षको मनसुन सुरु भए यता देशका विभिन्न ठाउँमा मनसुन जन्य विपदका कारण पुगेको क्षतिबारे सभालाई जानकारी गराउँदै उहाँले तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारवालाहरूसँग समन्वय गरी निर्देशन दिएको बताउनुभयो। बाढी पहिरो जस्ता मनसुन जन्य विपदका कारण पछिल्लो 20 दिन यता देशभर 22 जिल्लामा 39 जनाको मृत्यु, 31 जना बेपत्ता र 46 जना घाइते भएका छन्। बाजुराको बडीमालिका नगरपालिका 9 को अनाई र झराउले बस्ती पहिरोको उच्च जोखिममा परेको छ। निरन्तर वर्षा र डोजरले जथाभावी सडक खनेपछि कमजोर भएको जमिन भासिँदा यी दुई बस्ती जोखिममा परेका हुन्। गाउँमाथिबाट पहिरो आउने खतरा बढेपछि पानी परेको दिन रातभर जगाराम बस्नु परेको अनाईका स्थानीय जया चदराले जानकारी दिनुभएको छ। मार्तडी कोल्टी सडक निर्माण गर्दा डोजर प्रयोग भएको र निरन्तर वर्षाको कारण कमजोर जमिन भासिएर अनाई र झराउले बस्ती जोखिममा परेको स्थानीय शिक्षक गोरख विकले बताउनुभयो। रोपेको धान खेतमा बाढी पसेर बगरमा परिणत भएको छ। बैतडीको सिगासमा आज बिहान जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता एवं प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिनुभएको छ। दुर्घटनामा सिगास गाउँपालिका 3 का 45 वर्षीय मानसिंह साउद, 64 वर्षका रामसिंह धामी र 45 वर्षीय जयसिंह धामीको घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएको छ। यस्तै 18 वर्षीय योगेन्द्र धामी, 13 वर्षीय लक्ष्मण बोहरा र 40 वर्षीय गोमती साउदको अवस्था गम्भीर छ। घाइते सिगास गाउँपालिकाकै करणसिंह धामी, दलवीर साउद सहित अन्य 8 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ। जीप चालक 19 वर्षीय खगेन्द्र साउद र सवारी धनी हरिभान साउद फरार रहेका छन्। 16 जना यात्रु लिएर सिगासबाट डडलधुरातर्फ गइरहेको C1J 739 नम्बरको जीप दुर्घटना भएको थियो। यसैबीच दाङको खैरेनीमा ट्र्याक्टर पल्टिँदा चालकको मृत्यु भएको छ। खेत जोतेर फर्किने क्रममा RA1 त 1931 नम्बरको ट्र्याक्टर चिप्लिएर पल्टिँदा शान्तिनगर खैरेनीका 28 वर्षका सीताराम चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। संक्रमितको संख्या घटेको आधारमा निषेधाज्ञा खुकुलो बनाउँदा समुदायमा कोरोना महामारी फेरि फैलिने जोखिम बढेको छ। लुम्बिनी प्रदेशको रूपन्देही लगायत अन्य जिल्लामा लकडाउन खुकुलो भएसँगै कोरोनाका संक्रमित बढ्दै जान थालेका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार असार पहिलो साता मृत्यु हुनेको संख्या 0 भएकोमा दोस्रो साताको सुरुवातमै 5 जनाको मृत्यु भएको छ। संक्रमित संख्या भने 20बाट बढ्दै एकै दिनमा 45 जना पुगेको छ। स्वास्थ्य कार्यालय प्रमुख डाक्टर राजेन्द्र गिरीले एन्टिजेन किट प्रशस्त भए पनि नागरिकले परीक्षण गर्न नखोज्दा संक्रमणको जोखिम बढेको बताउनुभयो। चेन ब्रेक नहुँदै खोलिएको निषेधाज्ञाले संक्रमण बढाउँदै लैजाने लुम्बिनी प्रादेशिक अस्पतालका डाक्टर सुदर्शन थापाको भनाइ छ। अस्पतालमा बिरामी आइरहेको र मृत्यु हुनेको क्रम पनि कम नभएकाले अझै 2-3 साता कडा निषेधाज्ञा गर्नुपर्ने डाक्टर थापाले बताउनुभयो। अर्घाखाँची अस्पतालमा पनि पछिल्लो समय कोभिडका बिरामी थपिँदै गएको अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर कपिल गौतमले जानकारी दिनुभएको छ।
यता दाङमा पनि निषेधाज्ञा खुलेसँगै सङ्क्रमितहरू बढ्न थालेका छन्। लुम्बिनी प्रदेशमा हालसम्म गरिएको 55,460 एन्टिजन परीक्षणमा 16,626 सङ्क्रमित फेला परेको स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशले जनाएको छ। नेपालमा आज थप 1,603 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। 4,876 जनाको PCR परीक्षण गर्दा 1,042 जना र 3,256 जनाको एन्टिजन परीक्षण गर्दा 561 जना गरी 1,603 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा थप 2,552 जना सङ्क्रमण मुक्त भएका छन्। यो सहित अहिलेसम्म देशभर 6,09,218 जना कोरोना सङ्क्रमणबाट मुक्त भएका छन्। अहिले नेपालमा कोरोनाका सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 26,179 जना रहेको छ। पछिल्लो 24 घण्टामा तथा यस अघिको विवरण प्राप्त भएको सहित थप 27 जना सङ्क्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 9,225 पुगेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुमा विभिन्न कारणले बीचमै पढाइ छाड्ने छात्राहरूको सङ्ख्या बढ्दै गइरहेको छ। छात्राको विद्यालय छाड्ने दर कम गर्न लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत बुद्धभूमि नगरपालिकाले छात्राहरूलाई साइकल वितरण गरेको छ। आधारभूत तह पास भएपछि माध्यमिक तह अध्ययन गर्दा धेरै विद्यार्थी ड्रप आउट हुने गर्दछन्। त्यो मध्ये पनि पढाइ छाड्नेको दर हेर्ने हो भने छात्राको दर धेरै रहेको छ। तराई मधेसको दर हेर्ने हो भने जति दक्षिणतर्फ गयो त्यति विद्यालय छाड्ने दर बढिरहेको छ। धेरै छात्राहरू घरैसी काम, बाल विवाह, घरदेखि विद्यालयको दूरी टाढा भएर विद्यालय छाड्नु पर्ने बाध्यता रहेको छ। यही छात्राको विद्यालय छाड्ने दर न्यून गर्नका लागि कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत छात्राहरूलाई उपहार दिएको छ। मधेसी समुदायमा बालिकालाई लक्षित गर्दै पालिकाले उपहार स्वरूप साइकल वितरण गरेको छ। यी बालिका बुद्धभूमि 4 जोधपुरदेखि दैनिक 4 किलोमिटर हिँड्दै विद्यालय जान्छन्। साथीहरूको साइकल चढेर विद्यालय गएको देख्दा उनलाई साइकलको रहर लागेको थियो। घरको आर्थिक अवस्था कमजोर भएको हुँदा साइकल किन्न सक्ने अवस्था समेत थिएन। लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत बुद्धभूमि नगरपालिकाले साइकल उपहार दिएपछि उनको परिवारले जीवनमा पहिलो पटक साइकल प्राप्त गरेको हो। अर्काको साइकल मागेर घरि जानु पर्थ्यो, बेर भएको हुनाले यानी स्कुल पनि घरि लास्ट टाइम यानी गेट लाउँदाखेरि पनि यानी कस्तो डर लाग्थ्यो, सरहरूले गाली गर्नुहुन्छ भनेर फर्केर जानु पर्थ्यो। धेरै खुसी लागेको छ पहिलोपटक साइकल पाउँदाखेरि। नगरपालिकाले आधारभूत तह कक्षा 8 उत्तीर्ण गरी कक्षा 9 मा पुगेका छात्राहरूलाई प्रोत्साहन स्वरूप साइकल उपहार दिएको हो। कक्षा छाड्ने दर धेरै भएको मधेसी समुदायको बाहुल्यता रहेको वडा नम्बर 5, 6, 7, 8 र 10 का 248 छात्रा लाभान्वित भएका छन्, जसका लागि 20 लाख रकम खर्च भएको बताइएको छ। साइकल सहयोग भएपछि उनीहरूको उच्च शिक्षा पूरा गर्न सहयोग हुने विश्वास गरिएको छ। साथै विद्यालय आउन जान लाग्ने समय समेत घट्ने भएको छ। पालिकाले दिएको साइकल पाएपछि छात्राहरू समेत निकै खुसी भएका छन्।
साइकलका कारण अब एक्लै विद्यालय आउँदा जाँदा लाग्ने डर समेत हटेको बुद्धभूमि नगरपालिकाका नगर प्रमुख बताउँछन्। शिक्षा छोड्ने जुन ड्रप आउट भन्छ त्यसलाई न्यूनीकरण गर्नको लागि र पठन पाठनमा एउटा प्रोत्साहन होस्, आकर्षण होस् र विद्यालय आवत जावत गर्नलाई सरल र सुलभ होस् भन्ने उद्देश्य राखेर हामीले यो वार्ड नम्बर 5, 6, 7, 8 र 10 नम्बर वार्ड कि यो दक्षिणी बेल्टमा पर्छन् र त्यस क्षेत्रका माविका कक्षा 8 मा पढ्ने छात्राहरूलाई यो हामीले यो कार्यक्रम समायोजन गरेका थियौँ। लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत बुद्धभूमि नगरपालिकाले साइकल उपहार दिएपछि घर र विद्यालय पुग्ने समय समेत छोटो भएको र आवत जावत गर्दा हुने जोखिम समेत कम भएको छ। यसले दूरी टाढा भएर हुने विद्यालय छाड्ने समस्या अन्त भएको छ भने यसका अलावा उनीहरूको उच्च शिक्षामा समेत प्रोत्साहन भएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। दैलेखमा कोरोना संक्रमणबाट प्रत्यक्ष प्रभावित घरधुरीका सदस्यहरूलाई रोजगारी प्रदान गरिएको छ। दुल्लु नगरपालिका, ठाटीकाँद र भैरवी गाउँपालिकामा बसोबास गर्ने सर्वसाधारणलाई आफ्नै गाउँमा रोजगारी प्रदान गरिएको हो। दुल्लु 13 का 70 घरधुरी, भैरवी गाउँपालिका 5 का 70 घरधुरी र ठाटीकाँद गाउँपालिका 2 का 114 गरी कुल 254 घरधुरीका सदस्यले गाउँमा रोजगारी पाएका हुन्। उनीहरूलाई गाउँकै आयोजनामा काम दिएर रोजगारीमा लगाइने र काम गरे बापत नगद प्रदान गरिने सेवक संस्थाका अनुगमन मूल्याङ्कन अधिकृत तेजबहादुर नेपालीले बताउनुभयो। उहाँका अनुसार ठाटीकाँद 2 मा 40 लाख रुपैयाँ बराबरको खानेपानी आयोजना, यसैगरी दुल्लु 13 मा 8 लाख रुपैयाँको ग्रामीण सडक सुधार र भैरवी 5 मा 7,15,000 रुपैयाँ लागतको सिंचाई कुल निर्माण आयोजनामा काम दिएर रोजगारी लगाइएको हो। मुगुको सोरु गाउँपालिका 8 तारापानीमा पहिलो पटक नेपाली कागज उत्पादन सुरु गरिएको छ। वन जङ्गलहरूमा खेर गइरहेको लोक्ताबाट कागज बन्ने भएपछि कागज उत्पादन गर्न स्थानीयहरू एकल र समूहमा आबद्ध भएर आम्दानी बढाउने योजनामा छन्। मुगु जिल्लाको सोरु गाउँपालिका 8 तारापानीमा पहिलो पटक नेपाली कागज उत्पादन गर्ने सिप सिकेपछि आय आर्जनको स्रोत फेला परेको भन्दै स्थानीयहरू खुसी भएका छन्। मुगुका वन पाखाहरूमा खेर गइरहेको सेफ्टी अर्थात् लोक्ताबाट कागज बन्ने भएपछि आउँदा दिनहरूमा एकल र समूहमा मिलेर गाउँ गाउँमा नेपाली कागज उत्पादन गर्ने उत्साह फैलिएको छ। यहाँका अधिकांश भूभागहरूमा प्रशस्त प्राकृतिक स्रोत साधन हुँदा पनि यिनीहरूको पहिचान र सम्भावनाको खोजी नहुँदा विगतमा मुगुवासीहरू अभावको पीडा भोग्न बाध्य भएका थिए। मुगु सडक सञ्जालमा जोडिएपछि पछिल्लो समय थुप्रै सम्भावनाका बाटाहरू खुल्न थालेका छन्। बालबालिकालाई पठन पाठन गर्न र सरकारी कामकाज लगायत विभिन्न कामले आवश्यक पर्ने कागज कसरी बन्छ भन्ने कल्पनै नगरेका स्थानीय सहभागीहरू आफ्नै हालले कागज बनाउन सफल भएपछि अत्यन्तै हर्षित भएका छन्। हाम्रै ठाउँमा पाइँदो रहेछ सेफ्टी भन्ने कागज बनाउने। अब हामीले यता अघि थाहा थिएन, तारापानी आएर सिक्ने भनिकन आएका छौँ। यहाँका गरिबी निमुखा जनताहरूलाई केही सिपमूलक सिकाउने भनेर तालिम लिँदाखेरि हामी यो जसरी पनि हामी सिपमूलक त सिक्छौँ। पूर्वाधार विकास कार्यालय मुगुको आर्थिक सहयोग र परिवर्तनशील सहकारी संस्थाको आयोजनामा सञ्चालित नेपाली कागज उत्पादन सम्बन्धी तालिममा सोरु गाउँपालिकाका 11 वडाका 25 जना सहभागी रहेका छन्। स्थानीय स्रोत साधनहरूको उपयोग गर्दै यहाँका बासिन्दाहरूको आयस्तर माथि उठाउने उद्देश्यले सोरु गाउँपालिकामा पहिलो पटक नेपाली कागज उत्पादनको थालनी गरेको पूर्वाधार विकास कार्यालय मुगुका प्रमुख एगेन्द्र धराला बताउनुहुन्छ। कर्णाली प्रदेशका जति पूर्वाधार विशेष कार्यक्रमहरू छन् जसमा चाहिँ यो तारापानी कागज उद्योग भनेको यो एकदमै महत्त्वपूर्ण प्रदेश सरकारको महत्त्वको एउटा योजना रहेको छ। यहाँका वन पाखामा वर्षेनी खेर गइरहने विभिन्न प्राकृतिक स्रोत साधनहरूको उपयुक्त ढङ्गले प्रयोग गर्ने हो भने मुगु जिल्लालाई मात्र नभई सिङ्गो कर्णाली प्रदेश समेत समृद्ध बन्न सक्ने बुद्धिजीवीहरूको तर्क छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश मुगु। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षमा करिब 80% बजेट खर्च गरेको छ। कोरोनाको कारण प्रदेश सरकारले तीव्र गतिमा विकास निर्माणका काम अगाडि बढाउन नसकेको जनाएको छ। यसै सन्दर्भमा आज हामीले सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव चुडामणि पौडेललाई चालु आर्थिक वर्ष कस्तो रह्यो भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। चालु आर्थिक वर्षमा यो मन्त्रालयको जेठ मसान्तसम्मको खर्चको अवस्था हेर्दाखेरि
पुँजीगत र चालुतर्फ दुवैतर्फ गरेर 60%को हाराहारीमा चाहिँ खर्च देखिएको छ र समग्र प्रदेशको खर्चको अवस्था पनि अहिले त्यही नै छ। विशेष गरी विकास मन्त्रालयहरू, भौतिक पूर्वाधार मन्त्रालय, कृषि, सामाजिक विकास, वनका मन्त्रालयको पनि केही दिन अगाडि हामी समीक्षा गर्दाखेरि लगभग चाहिँ 60%कै हाराहारीमा छ र यो असार मसान्तसम्ममा अर्थात् चालु वर्षको अन्तसम्ममा 75 देखि 80% प्रदेशको चाहिँ खर्च हुने आकलन गरिएको चाहिँ छ। कोरोना महामारीको बिचमा पनि विशेष गरी स्वास्थ्यका मापदण्डहरू अपनाएर निर्माण लगायतका कामहरूलाई चाहिँ केही हदसम्म चालु नै रहे, अरू कामहरू चाहिँ ठप रहेको अवस्था चाहिँ थियो। तर पनि अब पछिल्लो वैशाखबाट नै महामारीको अलिकति लकडाउन भयो, त्योभन्दा अगाडि त खुला थियो। त्यो बेलामै हामीले धेरै कामहरू शुभारम्भ गरिसकेका थियौँ। त्यो हुँदाखेरि महामारीको बिचमा केही डिस्टर्बेन्स त भयो, नत्र भने हामी 80% भन्दा माथि स्वतः खर्च गर्थ्यौँ। तर पनि पछिल्लो चरणमा फेरि यो खर्च गर्ने र कामको चाहिँ स्पिड बढेको हुँदाखेरि हाराहारी हामी पुग्छौँ कि भन्ने अपेक्षा हो। असर त निकै परेको पनि छ, पर्न चाहिँ, तर पनि स्वास्थ्यका मापदण्डहरू अपनाएर इन द स्पोर्टमा जहाँ निर्माण कार्यहरू भइराख्ने पनि विकासका कामहरू इन द स्पोर्टमा त्यहीँभित्र राखेर कामहरू अगाडि बढाइरहेको अवस्था चाहिँ देखिन्छ। समस्या त पहिलो समस्या त हामीसँग चाहिँ कोरोना महामारीकै समस्या हो। कतिपय चाहिँ हाम्रा लेबरहरू यहाँ छैन, इन्डियाबाट आउनुपर्ने अवस्था चाहिँ रहन्छ, त्यसको कारणले त्यहाँबाट लेबर आउन नसकेको अवस्था रह्यो। अर्को चाहिँ यही लकडाउनकै कारणले विशेष गरी आवश्यक सामग्रीहरू चाहिँ निर्माण सामग्रीहरू भयो, ढुवानीका साधनहरूको अभाव भयो, यी सबै अभावका रहे। यसका चाहिँ विशेष गरी समस्याहरू चाहिँ यिनै नै हुन्। आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयनको लागि सबै मन्त्रालयहरूलाई अर्थ मन्त्रालयले एउटा अब मार्गदर्शन चाहिँ हामीलाई उपलब्ध गराउँदैछ केही समय अगाडि। विशेष गरी बजेट कार्यान्वयन वर्षलाईको रूपमा चाहिँ अगाडि बढाउने भनेर अर्थ मन्त्रालयले बजेट भाषणमा पनि आइसकेको छ। त्यही अनुसार प्रत्येक मन्त्रालयले बजेट संसदबाट पास भइसकेर प्रमाणीकरण भइसकेपछि प्रत्येक मन्त्रालयले गर्नुपर्ने कामहरू विदिन एक्सन प्लान सहित उपस्थिति हुने र पेश गर्न भनेर हामीलाई प्रमुख सचिवबाट पनि निर्देशन भएको छ। त्यही अनुसार सबै मन्त्रालयहरू तयारी छन् र आगामी आर्थिक वर्षको शुभारम्भदेखि नै कामको थालनी सुरु हुन्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान सीमान्तकृत समुदायको उत्थान। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने,
तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाउँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा 3 वर्ष अगाडि निर्माण गरिएको उच्च प्रविधिको हाइटेक नर्सरी सञ्चालनमा ढिलाइ भएको छ। किसानलाई लक्षित गर्दै 6 नम्बर वडाको मगमा गाउँमा निर्माण गरिएको हाइटेक नर्सरी सञ्चालनमा ढिलाइ भएको हो। कर्णाली प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको सहयोगमा निर्माण गरिएको हाइटेक नर्सरीमा अहिलेसम्म 1 करोड बढी रकम खर्च भइसकेको डिभिजन वन कार्यालयले बताएको छ। निमित्त डिभिजन प्रमुख महेश कुमाईका अनुसार आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्षसम्म झन्डै 2 करोड बजेट प्राप्त भएकोमा 1 करोड बढी रकम मात्र नर्सरी निर्माणमा खर्च भएको छ। तर उच्च प्रविधिको हाइटेक नर्सरीमा गएको 3 वर्षदेखि बिरुवा उत्पादनको काम सुरु हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा एउटा सैनिक विमान अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त हुँदा मृत्यु हुनेको सङ्ख्या 29 पुगेको छ। सैनिकहरू चढेको विमानमा सवारमध्ये 50 भन्दा बढी घाइते भएका छन्। उनीहरूको उद्धार गरिएको छ। विमानमा 92 जना सवार रहेका थिए। सुलु प्रान्तको जोलो द्वीप स्थित विमानस्थलमा अवतरण गर्ने क्रममा नजिकैको आवासीय क्षेत्रमा विमान दुर्घटनाग्रस्त भएको रक्षा सचिव डेल्फिन लोरेन्जानाले बताउनु भएको छ। फिलिपिन्सका हवाई सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्णेल मेनार्ड मारियानोले दुर्घटनाको कारणको बारेमा अनुसन्धान सुरु भएको बताउनुभयो। जापानमा हिजो गएको पहिरोमा परि बेपत्ता भएका 20 जनाको खोजी कार्य आज पनि जारी छ। पहाडी क्षेत्रमा गएको पहिरोमा परि कम्तीमा 2 जनाको मृत्यु भएको पुष्टि भएको छ भने अरू 10 जनालाई घटनास्थलबाट उद्धार गरिएको छ। जापानको मध्य क्षेत्रमा पर्ने अतामिमामा भएको घटनामा हराइरहेकाहरूको खोजी जारी रहे पनि जीवितै भेटिने सम्भावना कम रहेको स्थानीय सरकारी अधिकारीहरूले बताएका छन्। घटनाप्रति प्रधानमन्त्री योसिहिडे सुगाले दुःख व्यक्त गर्नुभएको छ। उहाँले खोजी तथा उद्धार र राहतका कार्यका लागि कुनै पनि कसर बाँकी नराख्न समेत निर्देशन दिनुभएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 200 रुपैयाँले बढेको छ। कारोबार हुने अन्तिम दिन गत शुक्रबारको तुलनामा आज छापावाल सुन 200 रुपैयाँले बढेर प्रतितोला 91,500 रुपैयाँमा कारोबार भयो। तेजाबी सुन पनि 200 रुपैयाँले बढेर प्रतितोला 91,000 रुपैयाँ कायम रह्यो। यस्तै चाँदीको मूल्य आज 15 रुपैयाँले बढेर प्रतितोला 1,325 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। युरोकप फुटबलको सेमिफाइनल समीकरण पुरा भएको छ। युरोकप फुटबलमा गैराती इङ्ल्यान्ड र युक्रेन बीचको खेल सकिएसँगै सेमिफाइनल समीकरण पुरा भएको हो। गैराती भएको खेलमा युक्रेनलाई 4-0 गोलले पराजित गर्दै इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश गरेको छ। यस्तै चेक रिपब्लिकलाई हराउँदै डेनमार्क सेमिफाइनलमा प्रवेश गरेको छ। चेक रिपब्लिकलाई 2-1 को गोल अन्तरले पराजित गर्दै डेनमार्क सेमिफाइनलमा प्रवेश गरेको हो। गैरातीको खेलसँगै इङ्ल्यान्ड, इटाली, स्पेन र डेनमार्क युरोकपको अन्तिम चरणमा प्रवेश गर्न सफल भएका छन्। अब इटाली र स्पेन बीचको खेल बुधबार राति 1:15 बजे हुनेछ भने डेनमार्कले इङ्ल्यान्डसँग बिहिबार राति 1:15 बजे प्रतिस्पर्धा गर्ने भएको छ। अब मौसम। आज देशका पूर्वी भूभागमा सामान्यदेखि पूर्ण बदली र बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही पूर्वी भूभाग र लुम्बिनी प्रदेशका धेरै स्थानका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाढी पहिरोबाट घरबार गुमाएकाहरूलाई अस्थायी बसोबासका लागि राहत उपलब्ध गराउने सरकारको निर्णय, प्रति परिवार 50,000 रुपैयाँ दिने तयारी। विद्यालयमा नियमित उपस्थित गराउन कपिलवस्तुको बुद्ध भूमिका छात्राहरूलाई साइकल उपहार, उच्च शिक्षा पूरा गर्न सहज हुने अपेक्षा। मुगुको तारापानीमा पहिलो पटक नेपाली कागजको उत्पादन सुरु, कागज बनाउने सिपबाट आम्दानी हुने भएपछि स्थानीयहरू उत्साहित। फिलिपिन्समा भएको सैनिक विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 29 पुग्यो, 50 बढी घाइते सैनिकहरूको उपचार चल्दै। र युरोकप फुटबलको सेमिफाइनल समीकरण पुरा, आगामी बुधबार इटली र स्पेन तथा बिहिबार डेनमार्क र इङ्ल्यान्ड भिड्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।